हेलो गाइज, आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। आज चाहिँ मैले फिजिक्सको डेरिभेसनहरू लिएर आएको छु, जुन चाहिँ इक्जामका लागि धेरै नै इम्पोर्टेन्ट चाहिएको छ। त्यसकारण यो च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन एकचोटि सब्सक्राइब पनि गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। ल त हामी जाउँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टममा। यहाँ चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। लिनियर मोमेन्टम अब चाहिँ तपाईहरुलाई क्वेशन कसरी सोध्न सक्छ भने स्टेट एन्ड प्रुफ द प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर सोध्न सक्छ। र अर्को क्वेशन भनेको प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम फर रोटेटिङ बडी पनि सोध्न सक्छ है। एउटा चाहिँ एंगुलर मोमेन्टम सोध्छ, अर्को चाहिँ लिनियर मोमेन्टम सोध्छ। दुईटैलाई तपाईहरुले प्रुफ र स्टेट गर्नुपर्छ। अब जाउँ सर्वप्रथम प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भनेको छ त स्टेटमा जाउँ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भनेको छ भने यदि एक्सटर्नल फोर्स लाग्दैन भने दुईवटा वस्तुको लिनियर मोमेन्टम इक्वल हुन्छ कोसँग, त्यसको कोलाइडिङ भइसकेपछिको लिनियर मोमेन्टमसँग, टोटल लिनियर मोमेन्टमसँग। भन्नुको अर्थ लिनियर मोमेन्टम कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भनेको छ भने यदि एक्सटर्नल फोर्स लाग्दैन, बाहिरी फोर्स लाग्दैन भनेपछि टोटल लिनियर मोमेन्टम बिफोर कोलाइजन हुनुभन्दा अगाडि, ठोकिनुभन्दा अगाडिको दुई वस्तु ठोकिनुभन्दा अगाडिको टोटल लिनियर मोमेन्टम इक्वल हुन्छ। तिनीहरू ठोकिसके पछाडिको बिफोर कोलाइजन एन्ड आफ्टर कोलाइजन मस्ट बी इक्वल है लिनियर मोमेन्टम। अब चाहिँ हामी यहाँ त्यसैले स्टेटमा लेख्न सक्छौं। अब तपाईहरुलाई स्टेट भनेर आउन सक्छ। त्यति बेला के भन्ने भनेपछि इन द अब्सेन्स अफ द एक्सटर्नल फोर्स इट स्टेट दैट इन द अब्सेन्स अफ द एक्सटर्नल फोर्स, यदि एक्सटर्नल फोर्सको अब्सेन्समा चाहिँ एक्सटर्नल फोर्स नलागेपछि टोटल लिनियर मोमेन्टम अफ टु कोलाइडिङ बडी, दुईवटा कोलाइडिङ बडीको टोटल लिनियर मोमेन्टम कोलाइड हुनुभन्दा अगाडि बिफोर कोलाइजन मस्ट बी इक्वल, हुनैपर्छ इक्वल टु द टोटल लिनियर मोमेन्टम आफ्टर कोलाइजन भनेको छ। कोलाइजन भइसके पछाडिको टोटल लिनियर मोमेन्टमसँग इक्वल हुनैपर्छ भनेको छ है। भन्नुको अर्थ इन द अब्सेन्स अफ द एक्सटर्नल फोर्स टोटल लिनियर मोमेन्टम अफ टु कोलाइडिङ बडी मस्ट बी इक्वल टु द टोटल लिनियर मोमेन्टम अफ टु बडीज आफ्टर कोलाइजन भनेको छ है। ल यसको चाहिँ यो त स्टेट भइहाल्यो। तपाईलाई स्टेट एन्ड प्रुफ भन्छ, यो त स्टेट भइहाल्यो। अब यसको प्रुफ गर्नतिर लागौँ है हामी। यहाँ चाहिँ हामी पहिला फिगर बनाउँछौँ अनि चाहिँ हामीले यो फिगर यसरी बनाउनु पर्छ। पहिला चाहिँ एउटा बडी लिनुस् जसलाई चाहिँ ए नाम गरे मैले, दोस्रो बडी लिनुस् जसलाई चाहिँ बी नाम गरे। यसको मास चाहिँ ए बडीको मास चाहिँ m1 छ, बी बडीको मास m2 छ र यसको इनिशियल भेलोसिटी u1, फाइनल भेलोसिटी v1, इनिशियल भेलोसिटी u2, फाइनल भेलोसिटी v2। यो चाहिँ बिफोर कोलाइजन, यो आफ्टर कोलाइजन। अनि फिगर कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्ने। अब यसलाई हामी भाषागत रूपमा लेख्छौँ है। अब चाहिँ हामीले यहाँ लेख्नु पर्दाखेरि के लेख्नु पर्छ भने लेट अस कन्सिडर, मानौ टु स्पेरिकल बोडीज छन्, दुईवटा स्पेरिकल बोडीज छन्, एउटा ए र अर्को बी, बोडीज ए एन्ड बी, र तिनीहरूको मासेज चाहिँ m1 छ र m2 छ। ए बोडीको m1 छ र बी बोडीको m2 छ र चाहिँ इनिशियल भेलोसिटीले मुभ गरिरहेछन् भने ए चाहिँ u1 ले मुभ गरिरहेछ इनिशियल भेलोसिटीज र बी चाहिँ u2 ले मुभ गरिरहेछ इनिशियल भेलोसिटी। त्यसैले मुभिङ विथ इनिशियल भेलोसिटीज u1 एन्ड u2 रेस्पेक्टिभली ए चाहिँ m1 ले र बी चाहिँ m2 ले मास छ र मुभ गरिरहेछ u1 र u2 भेलोसिटीले है। अनि चाहिँ के भन्छ भने रेस्पेक्टिभली एलोङ द सेम डाइरेक्सन, एकै दिशातिर गइरहेछन् तिनीहरू, एकै दिशातिर गइरहेछन् सेम डाइरेक्सनतिर। कसरी गइरहेछन् भने u1 इनिशियल भेलोसिटी अफ बडी ए बडीको इनिशियल भेलोसिटी धेरै छ, त्यसकारण यिनीहरू पछि गएर कोलाइड हुन सक्छन् है। अब सच दैट u1 इज ग्रेटर देन u2 एज सोन इन द फिगरमा देखाए पनि भइहाल्यो है तपाईहरुलाई। जस्तै अब यहाँनिर के पनि देखाउन सक्नुहुन्छ भने इन दुईटाको बीचमा के पनि देखाउन सक्नुहुन्छ भनेपछि यी बडीहरू कोलाइड गरेको समय पनि देखाउन सक्नुहुन्छ है। जतिखेर यिनीहरू कोलाइड गरेका थिए नि हो त्यतिखेरको समय पनि देखाउन सक्नुहुन्छ इन दुईटाको बीचमा है। यहाँनिर यस्तो देखाए पनि भइहाल्यो
यो ए बडी भइहाल्यो र यो बी बडी कोलाइड गरेको है, यो चाहिँ यसरी कोलाइड गरेको बी बडी यस्तै देखाउन सक्नुहुन्छ। र चाहिँ यहाँ चाहिँ फोर्स लागेको छ है, बीमा चाहिँ फोर्स लागेको छ ए का कारणले, र यहाँ चाहिँ फोर्स लागेको छ एमा बी को कारणले। अब यो डेल्टा टी को सर्ट इन्टरभल अफ टाइमको लागि यिनीहरू कोलाइड भएछन्, यो पनि देखाउन सक्नुहुन्छ यो बीचमा है। हो ल त अब यसमा पनि फेरि यो देखाउनु पर्छ, यिनीहरू सर्ट इन्टरभल अफ टाइमको लागि ठोकिए, आफ्टर सर्ट टाइमको लागि यिनीहरू ठोकिए भनेर यहाँ देखाउन सक्नुहुन्छ है। ल त यो चाहिँ म यसको पनि भाषागत रूपमा लेखिदिन्छु है। अब चाहिँ हामीले यसको पनि भाषागत रूपमा लेख्यौँ, ए र बी ठोकिए भनेर है, अनि चाहिँ सर्ट इन्टरभल अफ टाइमको लागि ठोकिए आफ्टर फ्यु मिनट अफ टाइम होइन, यहाँ यसरी लेख्न सक्छौँ है हामी। आफ्टर सम टाइम केही समयपछि तिनीहरू कोलाइड भए। किन कोलाइड भए? किनभने यसको भ्यालोसिटी धेरै छ, इनिसियल भ्यालोसिटी यसको ए को धेरै छ बी भन्दा, त्यसैले यो चाहिँ फास्ट जान्छ र यहाँ ठोकिन्छ। त्यसैले हामी के भन्न सक्छौँ भनेपछि आफ्टर सम टाइम दे कोलाइड फर अ सर्ट इन्टरभल अफ टाइम, एकदम छोटो समयको लागि तिनीहरू ठोकिए कोलाइड भए भनेको छ, जसलाई हामीले डेल्टा टी मानेका छौँ। र फेरि सेपरेटली मुभ गरे, कसरी? भ्यालोसिटी v1 र v2 को तुलनामा तिनीहरू सेपरेटली मुभ गरेपछि यिनीहरू ठोकिए। त्यसपछि चाहिँ ए र बी बडी सेपरेटली मुभ गरे, छुटछुटै भ्यालोसिटीका हिसाबले मुभ गरे भनेको छ। यो चाहिँ ए चाहिँ v1 का हिसाबले मुभ गरेको छ र बी चाहिँ v2 का हिसाबले मुभ गरेको छ। र एफएबी भनेको के हो त्यो पनि लेखौँ है, यहाँ चाहिँ एफएबी भनेको के हो त्यो पनि लेखौँ। ल चाहिँ हामी यहाँ के लेख्न सक्छौँ भने एफएबी भनेको चाहिँ फोर्स एक्जर्टेड बाई बडी बी अन ए। एफएबी भने यो बीले चाहिँ एमा लगाएको फोर्स हो, त्यसै गरी एफबिए भनेको यो एले चाहिँ बीमा लगाएको फोर्स हो। र हामीलाई थाहा छ न्युटन सेकेन्ड ल मोसनबाट चाहिँ हामी के लेख्न सक्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हामी न्युटन सेकेन्ड ल मोसनबाट के लेख्न सक्छौँ भने एफएबी बीको कारणले एमा लागेको फोर्स के लेख्न सक्छौँ भने चेन्ज इन मोमेन्टम अफ एमा भएको चेन्ज हो। बीले फोर्स एक्जर्ट गर्यो कसमा? एमा, भन्नुको अर्थ एमा चेन्ज भएको छ, मोमेन्टम चेन्ज भएको छ ए को। त्यसैले न्युटन सेकेन्ड ल मोसन तपाईँहरूले थाहा होला, अगाडिको च्याप्टरमा पढ्नु भएको होला, चेन्ज इन मोमेन्टम अफ बडी ए, यहाँ ए बी लेखा छौँ नि, त्यसैले यहाँ ए आउँछ है। चेन्ज इन मोमेन्टम अफ बडी ए, जसलाई चाहिँ डेल्टा पिए भन्छौँ। यो पी भने मोमेन्टम हो, कहाँ चेन्ज भएको छ? एमा चेन्ज भएको छ, त्यसैले ए लेख्यौँ। कसको रिस्पेक्टमा? टाइमको रिस्पेक्टमा। त्यसैले चेन्ज इन मोमेन्टम भन्नाले फाइनल मोमेन्टमबाट इनिसियल मोमेन्टम घटाए, ओपन डेल्टा टी लेखेँ। यो फाइनल m1 v1 माइनस m1 u1 भनेको फाइनल मोमेन्टम m1 v1 हो, किनभने मोमेन्टम भन्नाले मास र भ्यालोसिटीको प्रडक्ट हो। र त्योबाट चाहिँ इनिसियल मोमेन्टम घटाउँदाखेरि के आउँछ? हाम्रो चेन्ज इन मोमेन्टम आउँछ। र डेल्टा टी त्यस्तै छ। र अब एफबिएको लागि पनि हामी यस्तै गर्छौँ, सिमिलर। र अब चाहिँ एफबिए भने के हो? एले बीमा लगाएको फोर्स हो कि नै? भन्नुको अर्थ चेन्ज इन मोमेन्टम अफ बडी बी, यदि एले फोर्स लगाएको छ भनेपछि बीमा चेन्ज हुनै पर्छ है, किनभने फोर्स तिमीले लगाएको छौ भने केही इफेक्ट त होला नि हो। भन्नुको अर्थ यदि एफबिए भनेको छ भने बीमा भएको चेन्ज हो, चेन्ज इन मोमेन्टम अफ अ बडी बी, जसलाई हामीले डेल्टा पिबी मान्छौँ है। अनि चेन्ज भने इनिसियल मोमेन्टमबाट फाइनल मोमेन्टमबाट इनिसियल मोमेन्टम घटायो भने त्यहाँ चेन्ज आउँछ है, अनि त्यो डेल्टा टीको रिस्पेक्टमा। र अब हामीलाई थाहा छ न्युटन थर्ड ल अफ मोसन, न्युटन थर्ड ल अफ मोसन, न्युटन भाइले चाहिँ के भनेको छ भनेपछि हामीलाई थर्ड ल पनि दिएको छ है, त्यहाँमा के भन्छ हामी यहाँ हेरौँ। अब न्युटन थर्ड ल अफ मोसनले के भनेको छ भने एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन, जुनसुकै एक्सन पनि के हुन्छ? इक्वल हुन्छ तर अपोजिट हुन्छ। टु एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। इक्वल त हुन्छ तर रियाक्सन कस्तो हुन्छ? अपोजिट हुन्छ, साइन अपोजिट हुन्छ। त्यसैले न्युटन थर्ड ल अफ मोसनले यस्तो भनेको छ। अब एफएबी र एफबिएको भ्यालु पुट गरौँ, हामीले माथि निकालेका छौँ है। ल त अब हामीले यिनीहरूको भ्यालु पुट गऱ्यौँ। एफएबीको भ्यालु यो छ र एफबिएको भ्यालु यो छ र अगाडि माइनस साइन छ। अब डेल्टा टी क्यान्सल आउट हुन्छ र चाहिँ m1 v1 माइनस, अनि यो बच्छ र माइनस साइन भित्र मल्टिप्लाई हुन्छ। भन्नुको अर्थ यहाँ m1 v1 माइनस m1 u1 इज इक्वल टु माइनस m2 v2 भित्र मल्टिप्लाई हुन्छ प्लस m2 u2। र हामीले के लेख्न सक्छौँ भनेपछि यसलाई पोजिटिभ साइनतिर लगाउँ है। यहाँ चाहिँ हामी के लेख्न सक्छौँ भनेपछि m1
m1 v1 प्लस m2 v2 इज इक्वल टु m1 u1 प्लस m2 u2। यो के हो? कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो। अब चाहिँ यसमा भाषा लेखौँ हामी अन्तिम। यहाँ चाहिँ के भयो भनेपछि टोटल लिनियर मोमेन्टम बिफोर कोलाइजन इज इक्वल टु टोटल लिनियर मोमेन्टम आफ्टर कोलाइजन। यो टोटल लिनियर मोमेन्टम बिफोर कोलाइजन, कोलाइजन हुनुभन्दा अगाडिको, यो चाहिँ कोलाइजन इनिसियल हो नि हो। कोलाइजन हुनुभन्दा अगाडिको मोमेन्टम चाहिँ कोसँग इक्वल भएको छ? आफ्टर कोलाइजन, कोलाइजन भइसकेपछिको मोमेन्टम टोटल लिनियर मोमेन्टम है हो। भन्नुको अर्थ हामीले के भन्न सक्छौँ भनेपछि दिस प्रुभ्स द कन्जर्भेसन अफ लिनियर मोमेन्टम, कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर लेख्न सक्छौँ। र चाहिँ यो च्यानललाई जसले सब्सक्राइब गर्नु भएको छैन एकचोटि सब्सक्राइब पनि गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला है। ल त धन्यवाद।